अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। फेरि दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घुप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, सैतान, त दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। मत्ती 4:8-10 पदमा यस्तो लेखिएको छ र आज हामी मर्कुसको पुस्तकको 14:32-42 पदसम्म अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ, येशूले पनि एक्लास अथवा एक्लो अनुभव गर्नुभयो। लेखिएको छ धर्मशास्त्रमा, येशू गेत्समनी बगैँचामा। त्यसपछि उहाँहरू गेत्समनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यही बस। तब उहाँले पत्रुस, याकुब र युहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू यही बस र जाग रहो। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनु भयो र हुन सक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेछौ? के एक घण्टा पनि जाग बस्न सकेनौ? जाग रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
फेरि गएर उहाँले दोहोऱ्याएर त्यही प्रार्थना गर्नुभयो। फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेको भेट्टाउनु भयो, किनभने तिनीहरूका आँखा निन्द्राले साह्रै लट्ठिएका थिए र उहाँलाई के जवाफ दिने हो सो जानेनन्। उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाउँदैछौ र आराम गरिरहेका छौ? अब भयो, बेला आइपुग्यो, हेर मानिसको पुत्र पापीहरूका हातमा पक्राउ पर्न लागेको छ, उठ जाऊ, हेर मलाई विश्वासघात गर्ने नजिकै छ। आमेन। यस दिनसम्ममा गेतसेमनीको बगैँचा शान्त थियो, जहाँ मानिसहरूले एकान्तमा परमेश्वरसँग समय बिताउने गर्थे। यो जैतुन पर्वतको ठिकै मुनि यरुसलेमको पूर्वीय पर्खाल बाहिर किद्रोनको घाटीमा अवस्थित थियो। तर पनि गेतसेमनी चाहिँ यीशुको एक्लोपनको सम्झना स्थल पनि हो। जसै उहाँले त्यहाँ आफ्ना अन्तिम क्षणहरू उहाँको जीवनमा परमेश्वर पिताको इच्छाहरू जाहेर हुनलाई पितासँग प्रार्थना गर्दै बिताउनु भएको थियो, यीशुले साथमा आफ्ना तीन नजिकका चेलाहरूलाई लिएर जानु भएको थियो, पत्रुस, याकुब र यहुन्ना। यीशुले गेतसेमनीको बगैँचामा साँचो मानवीय स्वभाव र भावनाहरू प्रकट गर्नुभयो। उहाँलाई चाँडै हुन गइरहेका सारा कुराहरूको विचारले सताइरहेको थियो। धर्मशास्त्रले बताएको छ, उहाँ अति नै विचलित र अत्यन्तै खिन्न भएर चेलाहरूलाई यसो भन्नुभयो, मेरो प्राण मरणान्त अति कष्टित भएको छ। मर्कुस 14:33-34 पदमा यीशुले आफ्ना नजिकको चेलाहरूलाई तीन पटकसम्म जागर रहन र प्रार्थना गर्नलाई भन्नुभयो। उहाँको कष्टलाई बुझिकन उहाँसँग प्रार्थना गर्नको साटो तिनीहरू निदाए, जबकि खतराले यीशुलाई पर्खी बसेको थियो। कहिलेकाहीँ हामीले धेरै कष्ट र एक्लो पुर्याउने हामीलाई एक्लोपनमा पुर्याउने चुनौतीहरू सामना गर्न परेको समय यीशुले आज्ञा गर्नुभए बमोजिम हामी जाग रहौँ अनि प्रार्थना गर्दै रहौँ। जसले हामीलाई परमेश्वरबाट टाढो लैजान सक्छ त्यो कुराहरूको निम्ति हामी प्रार्थना गरौँ। त्यस समयमा हाम्रो परिवार वा मित्रहरू हामीसँग हुन वा नहुन पनि सक्छ, तर यीशु तपाईँ अनि मेरो निम्ति सधैँभरि हुनुहुनेछ। तपाईँ एक्लो कहिल्यै पनि हुनुहुने छैन। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय यीशु, तपाईँ मेरो साथमा सधैँ भइदिनु भएको निम्ति धन्यवाद। यीशु प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त अनि प्रशस्त आशिष दिनुभएको होस्। अनि जो परमेश्वरलाई विश्वास गर्नुभएको छ, तपाईँको आफ्नो विश्वासलाई अझ बढी बलियो बनाउँदै जानुहोस्। अनि तपाईँहरू जो कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि तपाईँले पनि साँचो र जीवित परमेश्वरमाथि विश्वास गर्न सक्नुभएको होस्। परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर्नुहोस् अनि उहाँलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। अनि उद्धार र मुक्ति तपाईँको निम्ति सित्तैमा रहेको छ। यदि परमेश्वरको बारेमा तपाईँहरू अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
हे परम प्रभु मेरा परमेश्वर मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। Bye.